हेलो गुड आफ्टरनून सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ हामी एल्लप्पी बिच जाँदैछौँ है अनि यहाँ हाम्रो फ्यामिलीलाई अनि यहाँ हाम्रो सर म्याडमले लाँदै हुनुहुन्छ अनि यहाँ अगाडि सर म्याडम हुनुहुन्छ अनि उहाँको नानी पापु अनि हामी सबैजना उहाँले लिएर जाँदै हुनुहुन्छ र हामी केही क्षणमा हामी है पुग्नेछौँ अनि आज उहाँहरूले हाम्रो फ्यामिलीलाई घुमाउन लगिरहेको छ है अनि तपाईँहरूको माझमा हामी एल्लप्पी बिचको हाम्रो परिवारको यो देखाउँदैछौँ अनि उहाँहरू हामी यहाँनिर एल्लप्पी बिचको छेउ आइसकेका छौँ र अब हामी केही छैन हामी हाम्रो परिवार हाम्रो फ्यामिली जानेछौँ देख्दै हुनुहुन्छ हाम्रो फ्यामिली पछाडि सर म्याडम आउँदै हुनुहुन्छ अनि उहाँ चाहिँ म्याडम हुनुहुन्छ म्याडमको नानी अनि मेरो छोरी हाम्रो फ्यामिली अनि उहाँ चाहिँ म्याडम हुनुहुन्छ अनि हाम्रो पछाडि चाहिँ हाम्रो सर हुनुहुन्छ सर पनि आउँदै हुनुहुन्छ अनि सरको नानी पापु सानो नानी अनि हामी चाहिँ यहाँनिर अलरेडी यहाँनिर समुद्रमा आइसकेका छौँ हामी केही छन् अब हाम्रो फ्यामिली यहाँनिर खेल्नेछौँ मेरो नानीले पनि इन्जोय गरिरहेको छ अनि आफू पनि इन्जोय गरिराखेको छु है अनि देख्दै हुनुहुन्छ र यहाँनिर चाहिँ मेला पनि लागेको रहेछ अनि मेलाको चाहिँ भोलि म तपाईँको माझमा भोलि भिडियोमा ल्याउनेछु है तपाईँहरूलाई देखाउनेछु र आज चाहिँ हामी यहाँनिर बिचको मात्रै यहाँनिर भिडियो अपलोड गरिराखेको छु र भोलिको बेलुकाको भिडियो हेर्नको लागि नबिर्सिनु होला भन्न चाहन्छु है त Bye. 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 Bye.